नमस्कार, जय मसीह, अभिवादन, प्रणाम, जोडले दाजुभाइ दिदीबहिनीहरू, दर्शकबिनहरू, दर्शक बन्धुहरू, तपाईँहरूको माझमा आज नेपालको चाहिँ एउटा खरो पत्रकार, नेपाली समुदायमा, जनजातिको समुदायमा, आदिवासी, सीमान्तकृत, दलित लगायतका विषयवस्तुलाई उठान गर्दै आउनुभएका एउटा कुशल पत्रकार यहाँनिर हुनुहुन्छ। उहाँको नाम तपाईँहरूले सुनिसक्नु भएको होला, उहाँलाई धेरैचोटि तपाईँले देखिसक्नु भएको छ। देख्नु भएको छैन भने फेरि सुन्नुहोस्, उहाँको नाम हो थोमस बोगटी। उहाँले छ नि सेक टिभी र चर्च टिभी चलाउँदै हुनुहुन्छ। अहिले विगतमा उहाँले सीमान्तकृत चाहिँ अल्पसङ्ख्यकको विषयमा रहेकन नजिकबाट चाहिँ दृश्य श्रव्य सामग्रीहरू प्रस्तुत पनि गरिराख्नु भएको छ। स्वागत छ पत्रकारजी तपाईँलाई। हजुर, एकदम धन्यवाद छ। फेरि पनि तपाईँले चाहिँ यसरी अन्तर्वार्ता लिइरहनु भएको छ र यसरी तपाईँले मलाई चाहिँ विभिन्न प्रकारको चाहिँ क्रेडिटहरू दिँदै जानुभयो, त्यत्रो साह्रो भयङ्कर पनि त म चाहिँ होइन, त्यही पनि हजुरलाई धन्यवाद। त्यो त तपाईँको चाहिँ नम्रताको चिन्ह हो, तर हामीले भन्नुपर्छ दर्शकबिनहरूले, उहाँले चाहिँ विभिन्न समुदायहरूमा, हिजो वादी समुदायमा, सीमान्तकृत समुदायमा गएकन उहाँ ग्रासरुट लेभलको विषयवस्तुलाई उठान गर्नुभएको छ। आज फेरि पनि भनिदिनुहोस्, आज अन्तिम चरणमा रामबहादुर भञ्जन लगायतका विषयवस्तुमा उठान गरिराख्नु भएको छ, त्योभित्रको गहिरो छ नि। तपाईँ ग्रासरुट लेभलमै गइकन तपाईँले प्रश्न उठाउनुहुन्छ, तपाईँले उठाइरहेको विषयवस्तुहरू चाहिँ माथिल्लो दर्जाको नेतादेखि चाहिँ तल्लो ग्रासरुट लेभलसम्मको विषयवस्तुलाई तपाईँले राखेर जोखेर हिँड्नुभयो, के पाउनुभयो त तपाईँले रामबहादुर भञ्जनको घटनामा? हजुर, एकदम धन्यवाद छ। म चाहिँ अलिकति ऐतिहासिक र क्रमिक रूपमा अलिक के बताउन चाहन्छु, जस्तो किन चाहिँ रामबहादुर भञ्जनजीको भिडियोहरू हाम्रो च्यानलमा हालियो त। हजुर, अरू धेरै विषयवस्तुहरू थिए, धेरैजना पीडितहरू छन्, धेरैजना दुःख थियो, अरू पनि पक्राउ परेका थिए, विभिन्न आन्दोलनहरू चर्केको थियो, तर पनि हामीले किन चाहिँ रामबहादुर भञ्जनजीलाई चाहिँ बढी ग्राह्यता दिउँ त हाम्रो च्यानल यो समयमा चाहिँ करिब 2-3 हप्ता भयो। हजुर, र एउटा कुरा त ग्राहकहरूले राम्रो रेस्पोन्ड दिनुभयो, जब हामीले चाहिँ रामबहादुर भञ्जनजीको विषयमा चाहिँ विभिन्न विषयवस्तुहरूलाई चाहिँ उत्थान गरेर हाम्रो च्यानलमा हाल्यौँ, तब त्यति बेला ग्राहकहरूले चाहिँ अत्यन्तै मन पराइदिनु भयो हाम्रो भिडियोहरूलाई। र त्यसबाट के थाहा पायो भन्दाखेरि चाहिँ अहिले केही त्यस्ता मिडियाहरू छन् जसले चाहिँ रामबहादुर भञ्जनजीको आवाजलाई उठाइरहेका छैनन्। मिलियन सब्सक्राइबर भएका त्यस्ता ठुला ठुला च्यानलहरू चुप रहे, उनीहरूले रामबहादुर भञ्जनजीको केसलाई छुँदा पनि छोएनन्। र त्यसपछि केही एउटा बालकहरूको घटनाहरू पनि थियो जो भाइरल थिए, त्यसको विषयलाई अलिअलि छोइरहेका थिए, तर पनि रामबहादुर भञ्जनजीको यो घटनालाई, यो विषयलाई चाहिँ छोइरहेका थिएनन्। र अधिकांश त्यस्ता मिडियाहरू चाहिँ हिन्दू अतिवादीहरूले चलाएको मिडिया थियो, र त्यो हिन्दू अतिवादीले चलाएको मिडियाले कतिचोटि इसाईहरूलाई पनि घोचपेच गर्ने, त्यसपछि बुद्धिस्टहरूलाई पनि घोचपेच गर्ने, अनि मुस्लिमहरूलाई पनि घोचपेच गर्ने, अनि धेरै लामो समय अगाडिदेखि नै रामबहादुर भञ्जन लगायतका टिमहरूलाई घोचपेच गर्दै आउँदै आउँदै गर्दाखेरि रामबहादुर भञ्जनजी जब पक्राउ पर्नुभयो, त्यति बेला झन् एकदमै चुप लागेर बसेको हामीले भेटायौँ, एकदम दुःख लागेको छ। तर मैले चाहिँ भर्खर आफ्नो च्यानल सुरु गरेको हो र 6-7 महिना अगाडि सुरु गरेको थिएँ, तर आफ्नो एक्जाम भएकाले गर्दाखेरि एउटा ग्याप भएको थियो र मैले भिडियो हालिरहेको थिइनँ। तर रामबहादुर भञ्जनजीको त्यो घटनालाई हेर्दै गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि चाहिँ रामबहादुर भञ्जनजीको यो केसलाई चाहिँ हामीले उचाल्नुपर्छ, यसको सत्य तथ्य हामीले बाहिर निकाल्नुपर्छ, न त जनता गुमराहमा पर्छन्, विभिन्न मिडियाहरूले जे पनि फुक्न सक्छन् भन्ने कुराहरू मैले सोच्न थालेँ, बुझ्न थालेँ। र दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु कि हाम्रो च्यानललाई तपाईँहरूले धेरै मन पराइदिनु भयो, किनभने तपाईँका गुरुहरूको आवाज, तपाईँले मन पराएको व्यक्तिको आवाज, रामबहादुर भञ्जनजी जसलाई चाहिँ लिटल बुद्ध, मिनी बुद्ध भनेर पनि चिनिन्थ्यो, तर लिटल बुद्ध, मिनी बुद्ध, यो मैत्री बुद्धलाई चाहिँ पछिल्लो समयमा केही मिडियाहरूले फेक बुद्ध भनेर पनि निकालेको हामीले देख्यौँ। फेक बुद्ध भन्नु भनेर निकाल्नुभन्दा पनि अगाडि केही त्यस्ता चाहिँ एउटा युट्युबर टाइपका व्यक्तिहरूले जसरी आफै नै बसेर चाहिँ अभिव्यक्तिहरू दिने गर्छन्, विभिन्न अनुसन्धान गर्दैनन्, तिनीहरूले चाहिँ निरन्तर
भ्यूहरु पाउनको लागि सब्सक्राइबरहरु पाउनको लागि चाहिँ फेक बुद्ध स्क्यामर भनेर चाहिँ बमजनजी पक्राउ पर्नु भन्दा अगाडि पनि कयौं महिना अगाडि सम्म उहाँको भिडियोहरु हालिरहेको तपाईं र मैले पाउन सक्छौं। यो दुःखको कुरा हो, यो दुःखको घटना ती च्यानलहरु चाहिँ प्राय जसो चाहिँ अतिवादी हिन्दूहरुले चलाएको तपाईं र मैले पाउन सक्छौं। अनि पछिल्लो समयमा एउटा दुःखको घटना घट्यो, जब रामबहादुर बमजनजी पक्राउ पर्नु भयो त्यति बेला बुद्धिस्टहरूले पनि उहाँको विरुद्धमा आवाज उठाएको पायौँ हामीले। आङफुरी शेर्पा लगायतका अरू लामाहरूले चाहिँ यी मैत्री बुद्ध भनेर चाहिँ चिनिएको, मिनी बुद्ध भनेर चिनिएको रामबहादुर बमजन, जसको ओरिजिनल नाम चाहिँ रामलाल बमजन थियो, अनि जसको न्वारानको नाम चाहिँ पालेन दोर्जी हो, उहाँमाथि खनिएको हामीले पायौँ। किन खनिएको भनेर त्यसलाई खोजी नीति गर्दै गर्दाखेरि पनि हामीले धेरै कुराहरू पत्ता लगायौँ। र अब यो घटना हामीले पहिला सबैभन्दा पहिला त केही त्यस्ता व्यक्तिहरूको चाहिँ हामीले चाहिँ अभिव्यक्तिहरू सुन्यौँ हाम्रो च्यानल मार्फत, र त्यो च्यानल मार्फत चाहिँ तपाईँहरूले तिनीहरूको अभिव्यक्तिलाई नै मन पराइदिनु भयो। यहाँसम्म कि प्रकाश भुजेल जो एउटा झाँक्री हुनुहुन्छ, अहिले हरियाली नगरमा उहाँको आश्रम छ, हामीले उहाँको भिडियो लिँदै गर्दाखेरि उहाँलाई चाहिँ दोस्रो लिटल बुद्ध समेत भनेर चाहिँ पत्रकारहरूले चाहिँ सम्बोधन गरेको हामीले पायौँ। भन्न खोजेको चाहिँ रामबहादुर बमजनजी जो लिटल बुद्ध हुनुहुन्छ उहाँको प्रभाव ठुलो छ, उहाँको शिक्षाले ठुलो प्रभाव पारिरहेको छ, समाजलाई परिवर्तन गरिरहेको छ, तर पनि उहाँ पक्राउ पर्दाखेरि मूलधार मिडिया लगायतका धेरै सब्सक्राइबर भएका अतिवादी हिन्दू च्यानलहरूले खालि चुप लागेर बसेर चाहिँ अझै खरो तरिकाले उहाँको विरोध गरेको हामीले पायौँ। र सत्य तथ्य के हो भनेर खोजी गर्न हामीले प्रयास गऱ्यौँ, र त्यसपछि तपाईँले हाम्रो च्यानलमा चाहिँ 5-6 लिटल बुद्धले नै उहाँको सुरुवातका दिनदेखि नै 5-6 भिडियोमा चाहिँ उहाँलाई के भन्नुभयो भनेर हामीले हरेक बिहानी उहाँको भिडियो पनि हाल्यौँ। त्यो भिडियो टेप हामीले कहाँबाट पायौँ भन्दाखेरि चाहिँ रामबहादुर बमजनजीसँग चाहिँ समय बिताएको 6 वर्षसम्म सिंहबहादुर तामाङ योन्जनलाई मैले फेस टु फेस भेटेँ। त्योभन्दा अगाडि पञ्चराम तामाङजी भन्नेसँग मैले फेस टु फेस भेटेँ। पञ्चराम तामाङजी चाहिँ संस्कृत भाषाको पनि विज्ञ हुनुहुन्छ, उहाँ चाहिँ नेपाली भाषाको नि उहाँ चाहिँ डक्टर गरेको भन्दै हुनुहुन्थ्यो, अनि उहाँ मेडिकलमा पनि उहाँले केही न केही गर्नुभएको थियो। अनि उहाँले चाहिँ त्यहाँ के देखाउनु भयो भन्दा चाहिँ सिंहबहादुर तामाङजीले चाहिँ एउटा कविता रच्नु भएको रहेछ, एउटा पुस्तक जुन तामाङ समुदायका नानीहरूले पढ्नै पर्थ्यो, त्यो पुस्तक पनि मैले देखेको छु र मैले किनेर पनि राखेको छु। त्यस पश्चात अझै अब पहिलोचोटि त्यहाँ चाहिँ सिंहबहादुर तामाङजीको नाम सुनियो, को रहेछ नि त यिनी भनेर, यिनी एउटा लेखक रहेछन्, मैले उहाँको फोन नम्बर मागेर मैले उहाँलाई भेट्न पनि गएँ। घन्टौँ समय बिताइसकेपछि उहाँले मलाई रामबहादुर बमजनजीको वास्तविकता बताउनु भयो। जुन आरोप र प्रत्यारोप विभिन्न व्यक्तिहरूले उहाँलाई लगाइरहेका छन्, त्यो आरोप र प्रत्यारोप चाहिँ केवल झुटो आरोप हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। र त्यसपछि उहाँले के पनि क्लियर पार्नु भयो भन्दाखेरि, जबसम्म उहाँ चाहिँ त्यहाँ आश्रममा हुनुहुन्थ्यो, उहाँसँग चाहिँ 6 वर्षसम्म चाहिँ त्यति बेलासम्मै रामबहादुर बमजनबाट कुनै पनि त्यस्ता कर्तुतहरू नभएको कुरा समेत उहाँले गर्नुभएको छ। र अहिले जे जति कुराहरू तपाईँ मेरो माझ आएको छ त्यो चाहिँ केवल रामबहादुर बमजनजीको विरुद्धमा चाहिँ गरिएको चाहिँ एउटा षड्यन्त्र हो भन्ने कुरा पनि उहाँले स्पष्ट पार्नुभएको थियो। तसर्थ मैले एउटा बायोग्राफी पनि किनेँ उहाँबाट, अनि बायोग्राफी पनि पढेँ, अनि बायोग्राफी पढेपछि चाहिँ रामबहादुर बमजन कसरी बने त, पहिला उहाँ पालेन दोर्जी हुनुहुन्थ्यो, रामलाल बमजन हुन्थ्यो, यो पालेन दोर्जीदेखि रामलाल बमजन कसरी हुनुभयो, रामलाल बमजन हुँदै गर्दाखेरि उहाँ रामबहादुर बमजन कसरी हुनुभयो, रामबहादुर बमजन हुँदै गरेपछि उहाँ कसरी लिटल बुद्ध हुनुभयो, लिटल बुद्ध पछि उहाँ कसरी चाहिँ मैत्रीय बुद्ध हुनुभयो, र मैत्रीय बुद्ध हुँदै गर्दाखेरि अहिले समाजले किन मलाई फेक बुद्ध झुटो बुद्ध भनेर पनि उहाँलाई चाहिँ बनाउने प्रयास गरिरहेका छन् भन्ने कुरा पनि त्यहाँबाट मैले बुझ्न सकेँ दर्शकवृन्द। अब यहाँ प्रश्न यहाँनिर पनि तपाईँलाई सोध्न मन लाग्यो, यो कारण कि विशेष गरेर अहिले तपाईँले जुन कुरा बताउनु भयो, लिटल बुद्धलाई फसाउने बुद्धिस्ट धर्मावलम्बीहरू नै हो, किनभने त्यो चाहिँ नि पुरानो साम्प्रदायिक विचार भएका अथवा
चाइनी टिबेटन मूल का अवतारी मूल का लामाहरूको संप्रभुत्व भएको अनुयायीहरूले नै विरोध गर्यो। दोस्रोतर्फ तपाईँले एउटा तामाङ इतिहासकै एउटा उल्लेखनीय व्यक्तित्वको नाम लिनुभयो, सिंहबहादुर तामाङ। सो सिंहबहादुर तामाङज्यू जो सम्वत लिपिको बारेमा एडभोकेट गर्नुभयो, चाहिने जो सम्वत लिपिको एडभोकेट अथवा चाहिँ अब हामी टिबेटन चाहिँ लिपि होइन, नेपाली सम्वत नामक ब्राह्मणले बनाएको लिपिलाई नै चाहिँ संस्थागत गर्नुपर्छ भनिकन आइराख्दा तपाईँको फेरि नेपाली मूलको नेपाली भाषी नयाँ बुद्धले पनि त्यो स्थान पाउनुपर्छ भनिकन उहाँहरू अभियानमा लागि परिरहँदा कपन गुम्बाबाट स्पोन्सर गरेको जानेर चाहिँ 99% चाहिँ टिबेटी एउटा साम्प्रदायिक उपनिवेश नै हो, कपन गुम्बाबाट स्पोन्सर भइरहेको तामाङ गेदुङ सङ्घ त चुप्प बस्यो नि। यसमा तपाईँ के देख्नुभयो? ग्रासरुट लेभलमा तपाईँको स्टडी र डिस्कभरीले के देख्यो बताइदिनुहोस् पत्रकारज्यू। तपाईँले यो भन्दै गर्दाखेरि जुन रामबहादुर बमजन हुनुहुन्थ्यो, हजुर, रामबहादुर बमजनजीको जुन अलि तपाईँ लिपिको कुरा गर्दै हुनुहुन्थ्यो, लिपिको बारेमा पनि सिंहबहादुर बस्ने सिंहबहादुर तामाङ योन्जनसँग कुराकानी भएको थियो, हजुर, नयाँ लिपि बनाउने कुरा थियो, हजुर, र रामबहादुर बमजनजीलाई चाहिँ तामाङ समुदायले चाहिँ एउटा तामाङ समुदायको लागि एउटा लिपि तयार गरौँ भन्दै गर्दाखेरि उहाँले त्यो लिपि पनि तयार गर्नुभएको रहेछ, हजुर, होइन, तयार गर्दै गर्दाखेरि त्यहाँ धेरै भनौँ न षड्यन्त्र पनि हुने भन्थ्यो। उहाँ रामबहादुर बमजनजीको बारेमा चाहिँ सुरुवातका दिनदेखि नै विभिन्न व्यक्तिहरूले षड्यन्त्र गर्दै आएका थिए, उहाँको सट्टामा कोही एउटा बाबा भइदा भए त्यहाँ षड्यन्त्र हुँदैन थियो, हुँदैन थियो। तर रामबहादुर बमजनजीको तपस्या यति घोर भइदियो रे, त्यो तपस्याको शक्ति नै चाहिँ ती अरू गुरुहरूले चाहिँ सामना गर्नै सकेनन्, सक्न सकेन। अब जमिन मुनि पनि उहाँ कतै गएर चाहिँ तपस्या गर्नुभयो अरे कैयौँ महिना, पानी मुनि पनि उहाँले केही न केही गरेर चाहिँ गएर चाहिँ तपस्या गर्नुभयो केही महिना, कचोटि उहाँ जङ्गलको घोर जङ्गलको भित्री भाग पनि गएर उहाँले तपस्या गर्नुभयो अरे, उहाँ धेरैचोटि हराउनु पनि भयो अरे। उहाँको त्यो शक्तिशाली तपस्या देखेर यी विभिन्न आफूलाई चाहिँ ऋषि मुनिका योगी भन्नेहरू पनि छक्क परे अरे के। अनि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले भन्दै हुनुहुन्थ्यो अघि बुद्धिस्टहरूको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसको बिचमा पनि अब अहिले के छ भन्दाखेरि चाहिँ यी ब्राह्मणवाद मनोवाद ले घेरिएका यी भारत विस्तारवादले चाहिँ डोर्याइएका केही हिन्दू अतिवादीहरू पनि यसमा छन् भन्ने कुरा पनि भएको थियो छलफलमा। र छलफलमा के भएको थियो भन्दाखेरि चाहिँ किन सधैँ यी तामाङ जातिमाथि निरन्तर आक्रमण भइरहेको छ त, अरू विभिन्न जातिका लामाहरू पनि छन्, भिक्षुहरू पनि छन्, गुरुङ समुदायका लामाहरू पनि छन्, भिक्षुहरू पनि छन्, मगर समुदायका पनि छन्, धामी झाँक्रीहरू पनि छन्, होइन, त्यसपछि भिक्षुहरू पनि, तर यी समुदायका जनजातिमध्ये पनि मूलवासी मध्ये पनि यिनीहरूमाथि चाहिँ आक्रमण नहुने, तर सधैँ तामाङ जातिमाथि किन आक्रमण हुने त भन्ने प्रकारको एउटा चाहिँ छलफल गर्दै गर्दाखेरि इतिहासको पाटोहरू उहाँले बताउनु भयो। र त इतिहासको पाटो के थियो भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाहभन्दा अगाडिदेखि नै र पृथ्वीनारायण शाहको पालादेखि नै तामाङ समुदायले चाहिँ कहिले पनि समर्पण गरेन, निरन्तर लडाइँ लडिरहे, होइन, कहिले पनि आफ्नो शिर झुकाएनन्, जसरी चाहिँ अरू समुदायले चाहिँ शिर झुकाउने काम गरेका थिए, राई लिम्बू गुरुङहरूले शिर झुकाउने काम गरेका थिए, त्यस कारणले गर्दाखेरि विशेष गरी गुरुङहरूले, र त्यसै कारणले गर्दाखेरि के ब्राह्मणवादबाट डोर्याइएका हिन्दूहरूले गुरुङहरूलाई अति आदर गर्नुको कारण के छ भन्दा चाहिँ त्यति बेला गुरुङहरूबाट धेरै साथ चाहिँ पाएका रहेछन् पृथ्वीनारायण शाहले, तर कहिले पनि तामाङ समुदायले चाहिँ आफ्नो शिर झुकाएको पाइएन, र यो शिर झुकाएको नपाइसकेपछि चाहिँ यिनीहरू एकदम डरलाग्दो समुदाय रहेछ भन्ने कुरा पनि पृथ्वीनारायण शाह थाहा पाए। अनि पृथ्वीनारायण शाह र अरू जातिहरूको शासकहरू आउनुभन्दा अगाडि पनि मूलवासीहरूमध्ये चाहिँ तामाङ समुदाय चाहिँ सबैभन्दा शक्तिशाली, तामाङ समुदायको लामाले चाहिँ सबैभन्दा आदर पाएको थियो र टिबेटको वज्रयाना विभिन्न प्रकारको महायाना र अहिले आएको छ विभिन्न प्रकार हिनायाना भन्दा पनि यो बमजनजीको बुद्धिज्म अथवा बमजनजीले जुन आफूलाई क्लेम गर्नुभयो
शाक्यमुनि बुद्ध भन्दा पनि अलिक फरक तरिकाको उहाँले क्लेम गर्दै गर्दाखेरि फेरि यी तामाङहरू शक्तिशाली हुन थाले भन्ने डर विभिन्न व्यक्तिहरूमा छायो अरू समुदायमा, किन इतिहासको पाटो त उनीहरूलाई थाहा छ। यदि तामाङ समुदाय फेरि माथि उठ्यो भने यिनीहरू त झुक्ने जातिहरू होइनन्, यिनीहरू झुक्दैनन् र यिनीहरू अगाडि बढ्यो भने मूलवासी अरू मूलवासी भन्दा पनि यिनीहरू शक्तिशाली हुन्छन् र फेरि ब्राह्मणहरू भन्दा पनि यिनीहरू शक्तिशाली हुन्छन् भन्ने प्रकारको एउटा जातीयवादको त्यो कोणबाट पनि हामीले सोच्यौँ त्यसलाई, त्यो पनि एउटा सही निक्ल्यो। अर्को सही कोण के निक्ल्यो भन्दाखेरि चाहिँ नेपालबाट उत्पन्न भएको हो नि त बुद्धिज्म त एकदमै, तर तिब्बती लामाहरू अहिले बौद्धमा तपाईँले देख्नुहुन्छ हजुर, त्यसपछि चिनिया लामाहरू पनि तपाईँले चाहिँ स्वयम्भू लगायत बौद्धमा देख्नुहुन्छ, भुटानका लामाहरू पनि तपाईँले स्वयम्भू लगायत बौद्धमा तपाईँले देख्न सक्नुहुन्छ। तर एक समयमा ती स्वयम्भू भन्नुहोस् अथवा बौद्ध भन्नुहोस् त्यहाँ चाहिँ तामाङ समुदायका लामाहरू हुन्थे, त यो टिबेटको त यो चिनको त यो भुटानको लामाहरू र तिनीहरूको सिद्धान्तलाई प्रतिपादन गर्ने लामाहरूले किन स्थान पाइरहेका छन् त भन्ने कुरा पनि त्यहाँ चल्यो, किन त्यहाँ तामाङ समुदायलाई निकालिसकेपछि त हजुर निरन्तर त्यो भयो। अनि अहिले डर कहाँ छ भन्दा चाहिँ दलाई लामाको अन्डरमा रहेका बुद्धिस्टका अनुयायी लगायतका यी चिनिया लामा र साथसाथै भुटानी लामा र साथसाथै यी विभिन्न प्रकारको चाहिँ तिब्बती लामाहरू पनि यहाँ कतै न कतै षड्यन्त रच्दै आएका थिए धेरै अगाडिदेखि नै हजुर। अब अहिले नेपालको अधिकांश ओरिजिनल बुद्धिस्टहरूले यी विभिन्न गुम्बाहरूमा गएर दान दक्षिणहरू चढाउँछन्, तर त्यो त नेपालको खल्तीमा त आउँदैन, त्यो त चिनियाको, त्यो त भुटानको, त्यो त तिब्बतको खल्तीमा जाने रहेछ नि त। भन्न खोजेको नेपालको बुद्धिज्म जुन मूलवासीले चलाउनु पर्थ्यो, त्यसको कर्मकाण्ड रीतिथिति जुन गर्नु पर्थ्यो, त्यो अहिले मूलवासीको हातमा नभएर अहिले कहाँ गएछ, शरणार्थीहरूको हातमा गएको छ, विदेशीहरूको हातमा गएको छ, जसरी पशुपतिमा भट्ट ब्राह्मणहरूको हातमा गएको छ, तर नेपालकै रैथाने ब्राह्मणहरूमा पशुपतिको कर्मकाण्ड गर्ने, पशुपतिको पूजाआजा गर्ने, रीतिथिति गर्ने, रिद्धिसिद्धि गर्ने, साम दाम दण्डभेद गर्ने अधिकार नेपालकै ब्राह्मणलाई दिएको छैन। त्यस्तै गरिकन बौद्ध र स्वयम्भूमा चाहिँ र अरू विभिन्न विहार तथा मोनास्ट्री लगायत स्तूपा र गुम्बाहरूमा धर्मशाला के भनिन्छ त्यस्ताहरूमा चाहिँ नेपालका मूलवासी तामाङ समुदाय र अरू समुदायलाई भन्दा चाहिँ शरणार्थी तिब्बती भुटानी र चिनिया लामाहरूलाई ग्राहत दिएको हामीले पायौँ। अब यहाँनिर प्रश्न फेरि पनि आयो, लार्केन लामा जस्तो जुन लुम्बिनी विकास कोषको चाहिँ उपाध्यक्ष जसले चाहिँ चिन अथवा बेजिङ अथवा उताको मूलको मानिसहरूलाई लुम्बिनीको विकासलाई चाहिँ प्रवर्धन गर्न त्यहाँको चाहिँ संरक्षण गर्नको निम्ति फेरि लुम्बिनीलाई पनि दिने कुराहरू सभासद अथवा संसदमा यो कुराहरू उठ्यो, यसबाट पनि त अलिकति यहाँभित्रको तामाङ समुदायलाई चाहिँ अन्डर एस्टिमेट गरेको हो कि लार्केन लामा योल्मोले भन्ने प्रश्न पनि आएको छ। दोस्रो कुरो, लार्केन लामा योल्मो नेपाली हुन् कि यिनी विदेशबाट आएका शरणार्थी हुन्, को हुन् लार्केन लामाको चाहिँ त्यो चाहिँ को हुन्छ, त्यो कोष को सदस्य जो बुझे मैले, तर यिनी को हुन्, नेपालकै मूलवासी हुन् कि अथवा यिनी विदेशबाट आएका शरणार्थी हुन्? अहिले त देख्न त नागरिकताको आधारमा त उहाँ त्यसरी पनि देखियो, तर नेपाली देखे तापनि उहाँको आवाजमा केही किसिमको गन्धहरू उता चिन र तिब्बत सम्बद्ध ठाउँमै चाहिँ लुम्बिनीलाई जिम्मा लगाउने, फेरि चाइनामा चाइनाको शासन नेपालमा लागू गराएर फेरि तामाङ समुदाय र अन्य जनजातिहरूलाई दबाउन सक्ने अर्को एउटा कुचेष्टा त देखियो नि पत्रकारज्यू, तपाईँले यसलाई लार्केन लामाको कुरा पनि चलाएको थियो त्यहाँ हजुर, जस्तो लुम्बिनी त नेपालीहरूले नै त्यसलाई संरक्षण गर्नुपर्ने हो नि त हजुर, जसरी पशुपतिलाई चाहिँ निरन्तर भारतको अधीनमा दिन प्रयास गरिएको छ, मारवाडीहरूको अधीनमा दिन प्रयास गरिएको छ, त्यसै गरी नेपालका बुद्धिस्ट अथवा बुद्धिस्टभन्दा अगाडि रहेका धर्म संस्कृतिसँग आबद्ध भएका ती संरचनाहरू पटक पटक
यी विभिन्न जसलाई तपाईँ लार्केल लामा भन्नुहुन्छ अथवा आङफुरी शेर्पा जे जति भन्नुहुन्छ यिनीहरू सधैँ के गर्न चाहन्छन् भने चाइनाको हातमा थम्थ्याउन चाहन्छन्। यिनीहरू के गर्न चाहन्छन्? इन्डियाको हातमा थम्थ्याउन चाहन्छन्। यिनीहरू के गर्न चाहन्छन् त यिनीहरू टिबेटको हातमा थम्थ्याउन चाहन्छन् क्या। यो कुरा तपाईँले सबै कुरा याद गर्नुहोस्। किनभने किन यो दलाई लामामाथि आक्रमण भयो त? चाइनाले किन आक्रमण गर्यो दलाई लामामाथि? हजुर, किनभने दलाई लामाले गर्दाखेरि टिबेटमा सधैँ अन्धविश्वास चाइनाभन्दा बढी रूपमा फैलेको थियो। उसले अभ्यास गरेको बुद्धिज्म नेपालले अभ्यास गरेको बुद्धिज्मभन्दा निकै फरक छ। ऊ आफूलाई अवतारे भन्छ, अनि तामाङ समुदायबाट अवतारे लामा जन्मिन सक्दैन, खालि गुरुङ समुदायबाट अवतारे लामा जन्मिन सक्छ, खालि भुटानको लामाहरूबाट पनि अवतारे लामा हुन्छन्, रिनबोचेहरू हुन्छन्, खेम्पोहरू हुन्छन्, तामाङ समुदायबाट हुन सक्दैन। त यो तामाङ समुदायबाट कोही खेम्पो बन्यो भने, कोही चाहिँ लामा बन्यो भने, कोही चाहिँ तपाईँको चाहिँ एकदमै अवतारे लामा बनेर हुर्क्यो भन्यो नि, आफूलाई गौतम बुद्धको अवतार भन्यो भने यहाँ त के रहेछ भन्दाखेरि चाहिँ डाहा गर्ने र तामाङ समुदायले चाहिँ आफ्नै मूलवासी वरिपरि रहेका आदिवासी जसलाई जनजाति पनि भनिन्छ अथवा भूमिपुत्रहरू पनि भनिन्छ ती जाति समेत यो जातलाई चाहिँ एउटा जातीय शुद्धिकरण गर्नको लागि एउटा जेनोसाइड आम हत्या गर्ने तर्फ समेत हामीले देख्यौँ त यहाँ त। अब म प्रसङ्ग यता पनि जोड्न चाहेँ, बज्रायणीको मात्रै होइन हिनयानीमा पनि साकेमुनि बुद्ध चाहिँ जति पनि चाहिँ म्यानमार थाइल्यान्ड लगायतका देशहरूमा फैलियो, तर यो साके समुदायका मानिसहरूले ठ्याप्पै चाहिँ यो चाहिँ एउटा उनीहरूको सोसाइटी एउटा चाहिँ सांस्कृतिक पहिचानको रूपमा आफ्नै जातिभित्र मात्र पनि भाषा पनि प्रिचिङ पनि नेवारीमै गरेको देखियो नि त। त्यो ढङ्गले के यहाँनिर तपाईँ केही किसिमको चाहिँ गोलमाल देख्नु भएको छ यो साकेमुनि बुद्धिस्ट र यो चाहिँ रामबहादुर बमजन बिचको द्वन्द्वको विषयमा पनि? अब तपाईँले हेर्न सक्नुहुन्छ पशुपति वास्तवमा चाहिँ गौतम बुद्धकै मोनास्ट्री हो। हजुर, त्यसलाई जबरजस्त हिन्दूकरण गरिएको छ, गरिएको त कसैले हामीलाई झुक्याइरहनु पर्दैन, पर्दैन। त्यसको प्रशस्त उदाहरण तपाईँले त्यहाँ गइसकेपछि त पाउनुहुन्छ। र गौतम बुद्धले हिन्दूकरण गरियो, गौतम बुद्ध पनि चाहिँ विष्णुको अवतार भनियो, त जबसम्म जब कि गौतम बुद्धले त्यो कुरालाई कहिले पनि तपाईँले मेरो अगाडि त्यो स्वीकार गरेका छैनन्। गौतम बुद्धले त आफूलाई भगवान् हो पनि भन्नुभएको छैन। तर जुन साक्यमुनि बुद्धिको बुद्धको कुरा गर्दै गर्दाखेरि नेवारहरूमा त साक्य हुन सक्दैन नि यहाँ, किनभने यो गौतम बुद्ध त क्षेत्रीय जातिबाट हुनुहुन्थ्यो, किनभने यो शुद्ध धनको मायादेवीको छोरो हो नि त ऊ त। त्यो समयमा क्षेत्रीयको कुलबाट मात्र त्यति बेला त्यो प्रान्तमा लुम्बिनी प्रान्तमा चाहिँ भनौँ न होला उनीहरूको परिवार चाहिँ हिन्दू थियो होला, गौतम बुद्धको परिवार हिन्दू नै थियो। तर गौतम बुद्धले त्यो धर्मलाई त्यागेको हो, किनभने गौतम बुद्धले के गर्यो भन्दा जातीयवादको विरुद्धमा उठेको थियो, त्यस गौतम बुद्ध चाहिँ बलि प्रथाको विरुद्धमा उठेको थियो, गौतम बुद्ध चाहिँ अभिलाषाहरूको विरुद्धमा उठेको थियो, विभिन्न धर्म कर्म गरेर चाहिँ मुक्ति पाइन्छ है भन्ने प्रकारको जुन गलत प्रचार प्रसार भएको त्यसको विरुद्धमा उत्रिनु भएको थियो। र त्यस्तै प्रकारले अहिले मैत्रेय बुद्ध उत्रिँदै गर्दाखेरि मैत्रेय बुद्धको नि जसरी गौतम बुद्धको विरोध भयो, जस गौतम बुद्ध भनेकै साक्यमुनि बुद्ध हुनुहुन्छ, सिद्धार्थ गौतम नै। हजुर, तर इतिहासलाई पल्टाउँदै जाँदाखेरि यो साक्यमुनि बुद्ध आउनु भन्दाखेरि पनि हजारौँ बुद्ध त पहिले आइसिआ रहेछ नि त, आइसिआ रहेछ, आइसिआ रहेछ स्पष्टै। अरू सबै बुद्धहरूको टिचिङ अहिले पनि छ, भक्का तपाईँको चाहिँ मौखिक रूपमा छ, लिखित रूपमा नभए तापनि। हजुर, तर यो साक्यमुनि बुद्ध सिद्धार्थ गौतमको शिक्षा चाहिँ सबैभन्दा बढी मात्रामा तपाईँ र मेरो माझमा किन छ, यो त लिपिबद्ध गरियो, गरियो त्रिपिटकमा लिपिबद्ध गरियो। हजुर, त्यसै कारणले गर्दाखेरि अहिले नेपालमा जुन बुद्धको चर्चा र परिचर्चा हुन्छ त्यो बुद्ध चाहिँ खालि साक्यमुनि बुद्ध र सिद्धार्थ बुद्ध मात्र भनेर हामी जान्न जानिरहेका छौँ, तर त्योभन्दा पनि हजारौँ बुद्ध आइसकेका रहेछन् नि त, आइरहेका छन्। अनि अहिले यो रामबहादुर बमजन बुद्ध हुन सक्दैनन्? हुन सक्छन्, सक्छन्। त्योभन्दा अगाडि लाफिङ बुद्धको कुराहरू छ, हाङसिङ बुद्धहरू छ, विभिन्न किसिमको बुद्ध विभिन्न तसर्थ अघि तपाईँले भन्नुहोस् साक्य होइन जुन नेवारी समुदाय। हजुर, अहिले पनि तपाईँको केही स्वयम्भूको केही एरियामा चाहिँ नेवारी समुदायले अहिले पनि म्यानेज गर्छन्। हजुर, केही केही म्यानेज गर्छन्, तर सबै कुरा उनीहरूलाई म्यानेज गर्न दिएको छैन। हजुर, त्यहाँबाट पनि तपाईँको त्यहाँ पहिला तामाङ समुदायकै लामाहरू हुन्थ्यो अरे, तामाङ समुदायकै खेम्पोहरू हुन्थ्यो अरे पहिला पहिला धेरै, तर त्यहाँ चाहिँ खेदाइयो, अत्याचार गरियो होइन,
किन तामाङ समुदायले सरेन्डर गरेन? सनातनी शब्द जोडेर पछिल्लो चरणमा सनातनी धर्मको रक्षा संस्कारको प्रवर्धनको शब्द पनि चाहिने नेपाली संविधानमा उल्लेख छ। सनातनी सभ्यता र हाम्रो आदिवासी सभ्यता चाहिने भूमिपुत्रको सभ्यताको शब्द प्रयोग गरिँदै आउँदा कतै तपाईँले देख्नुभएको त्यो चाहिँ सिंहबहादुरजीको जुन कहानी छ उहाँको विचारसँग चाहिँ नयाँ बुद्ध लिटिल बुद्धको विचार मिल्दाखेरि चाहिँ राज्यमा फेरि तामाङको चाहिँ याम्बू होइन हेरङ याम्बू चाहिँ यो तामाङको शाब्दिक रूपमा चाहिँ हाम्रो जमिन भन्ने अर्थ छ। यो भूगोल के कहीँ यो राजनीतिक सेन्समा जागृति आइकन राज्य सत्ता अब तामाङ समुदायले क्याप्चर गर्न सक्छ भन्ने किसिमको डर र सन्त्रास कतै यो आदिवासी समुदाय अथवा चाहिँ एक प्रकारको कथित यो ब्राह्मणवादमा परेको कारणले नै यो किसिमको संयन्त्र आएको हो भन्ने गन्ध तपाईँले कहीँ सुन्नु र पाउनु भएन? अब हिन्दूहरू पनि अब संस्कृति बढाउनतिर लागेका छन् सांस्कृतिक अभियानतिर र त्यसको साथसाथै पछिल्लो समयमा मूलवासीमा हेर्ने हो भने सबैभन्दा बढी तीव्र रूपमा चाहिँ तामाङ समुदाय लागेको देखिन्छ। तामाङ समुदाय एकदम जुनै पनि एरियामा अगाडि बढिरहेका छन्। कुलमान घिसिङलाई हेर्नु न, यो तामाङ होइनन्, एकदमै कता ठुला काम गरे त यिनले गरे गरेनन् गरे। त्यसपछि अझै एकजना हुनुहुन्थ्यो एकजना व्यक्ति उहाँले ठुलो काम गर्नुभयो र यो हेर्दै गर्दाखेरि तपाईँलाई के थाहा हुन्छ भने पछिल्लो समयमा त एउटा कुनै एरियामा नि एउटा तामाङजीले पनि राम्रो काम गर्नुभएको छ भने सुनेको थियौँ, रिफर्म ल्याउनु भएको छ उहाँहरूले। यो अरबौँको बिजुली जुन चाहिँ ठगिरहेको थियो नि त नेपाललाई हजुर अथवा नेपालको ब्राह्मणहरू मिलेर जुन ठग्ने कुरा त कुलमान घिसिङले अन्त गरिदिनु भयो नि त, अन्त गरिदियो होइन र केही त्यस्ता राजनीतिक भित्र चाहिँ केही न केही त्यस्ता तामाङहरू छन् रे अहिले पनि सुधारवादीहरू निरन्तर प्रकारले गरिरहेका छन् होइन। दुई तिनवटा तामाङ त्यस्ता समुदायबाट त्यस्ता मानिसहरू छन् जसले नेपाललाई ठुलो फाइदा हुने काम गरेका छन् तर उनीहरूलाई अहिले पनि छायामा राख्ने काम भएको छ, अहिले पनि छायामा राख्ने काम भएको छ, हाइलाइटमा ल्याउने काम भएको छैन। र अघि तपाईँले भन्दै गर्दाखेरि मूलवासीमा यसको डर कतिको छ भनेर तपाईँले भन्नुभयो, मूलवासीमा यसको डर अवश्य पनि छ किनभने यहाँ त एकता देखिएन। अस्ति योभन्दा अघिल्लो वर्ष तामाङ समुदायमाथि चाहिँ यिनीहरूले आफ्नो दिदीबहिनीलाई बिहे गर्छन्, यिनीहरू त जनावर जस्तै हुन्, त्यसै गरी यिनीहरूमा सबैभन्दा बढी हत्या हुन्छ भन्ने प्रकारको कुरा आएको थियो नि एउटा अधिवक्ताबाट। त्यति बेला तामाङ समुदाय सबैभन्दा बढी उर्लेर आएको देखियो, अरू समुदाय चुप लागेको देखियो नि त त्यति बेला पनि। र अहिले रामबहादुर बमदेनजी पक्राउ गर्दाखेरि पनि खालि तामाङ हुनु त ऊ तामाङ समुदायको प्रतिनिधित्व पात्र हुनुभएको कारणले गर्दा तामाङ समुदाय मात्र यहाँ बढी आवाज उठाएको देखियो, अरू समुदाय त चुप देखियो नि त देखियो। त्यस कारणले गर्दा केही न केही प्रकारको तपाईँहरूको धेरै लामो समय अगाडिदेखि नै मूलवासीहरूसँग पनि केही प्रकारको दुश्मनी त थिँदै थियो र त्यसमाथि पनि ब्राह्मणहरूसँग अवश्य पनि छँदैछ अहिले पनि। अब पछिल्लो चरणमा छिङ दोर्जे परिवार जहाँ उपत्यका व्यापी तामाङ समुदायहरू मिलिकन सङ्गठित भइकन एउटा संस्थागत रूपमा अगाडि बढिरहेको छ र फेरि पनि चाहिँ तामाङ सभ्यताको खोजी गरिरहेको छ अथवा फेरि एउटा किसिमको वैचारिक अथवा सांस्कृतिक पुनर्जागरण धर्म सभ्यतालाई अगाडि बढाउने कोसिस गरिरहेको छ, त्यसमा अब परिवेश अनुसार चाहिँ तामाङ समुदायको रामबहादुर बमजन जो रतनपुरमा जन्मेर ध्यान तपस्या बस्यो, फेरि छिङ दोर्जेको समुदाय जुन प्रकारको पुरानो बुद्धिस्ट अथवा चाहिने तिब्बती बुद्धिस्टको प्रभाव फेरि नै छ, त फेरि अब यो बिचमा चाहिँ केही किसिमको क्ल्यासकै कारणले यस्तो किसिमको गतिविधि भएको छ। तपाईँले अघि कुरा उठाइहाल्नुभयो यसमा क्ल्यास छ, भगवती पाण्डेको विरुद्धमा उठ्दाखेरि सम्पूर्ण एक हुने तामाङ घेदुङहरू पनि अन्तर्राष्ट्रिय रूपमा आवाज उठाउने, तर अहिले चाहिँ किन किसिमको छिङ दोर्जे पनि घेदुङ समुदाय पनि अथवा चाहिँ तामाङ छोखाङ तामाङ घेदुङ होइन रिमठिम परिवार
जम्मै किसिमको तामसालिङ समुदाय अथवा कुनै पनि समुदायहरूको कुनै किसिमको स्पष्ट चाहिँ घोर भर्सन पनि देखिएन अथवा कुनै किसिमको वक्तव्य मन्तव्य अथवा अब तपाईँ के देख्नुहुन्छ यो सबै कुराहरू अलिकति बताइदिनुहोस् न। अब यसमा के छ भन्दाखेरि अघि तपाईँले भनिहाल्नु भयो जुन सिंह दोर्जे के भन्दै हुनुहुन्थ्यो उहाँ अघि तपाईँले भन्नुभयो अलिकति टिबेटियन बुद्धिज्मतिरको कुरा गर्नुभयो यो यिनीहरू त बिगारेका हुन् बुद्धिज्म ओरिजिनल बुद्धिज्म तिनीहरूले मान्दै मान्दैन नि त तपाईँ र मैले दलाई लामालाई कसरी ओरिजिनल बुद्धिस्ट भन्ने उनको आफ्नै शिक्षा छ ऊ आफैले बुद्ध वाज बोर्न इन इन्डिया भनिदियो भन्न खोजेको यसले के देखाउँछ भन्दाखेरि चाहिँ टिबेटनहरूलाई तपाईँले जति नै राम्रो गर्नुहोस् र चिनियाहरूलाई तपाईँले जति नै राम्रो गर्नुहोस् न उनीहरूले नेपाललाई कहिले पनि राम्रो गर्दैन के गर्दैन नेपाललाई त यिनी नेपालले यत्रो खाने भाँडो दियो नि त त्यो खाने भाँडामा हग्ने हुने शरणार्थीहरू भन्न खोजेको जनजातिलाई मेनिपुलेट गरेर एउटा सांस्कृतिक उपनिवेश नेपाल उनीहरू त डलर आउने भयो नि त सर अमेरिकाबाट डलर आउँछ नि त डलर जापानबाट आउने भयो चाइनाबाट आउने भयो तर नेपालको आदिवासी मूलवासी तामाङ समुदाय गुरुङ समुदाय जो लामाहरू छन् भिचर छन् उनीहरूलाई आउँछन् कहाँबाट त आउँदैन उनीहरूलाई भनेपछि यिनीहरू त डलरवादी लामाहरू भए बुद्धिस्टहरू भए अमेरिकाको इसारामा चल्छन् तपाईँहरू चल्नुहुन्छ कहाँबाट तपाईँहरूको त नेपालको तामाङ समुदायको अथवा केही त्यस्ता जनजाति समुदायको मूलवासी समुदायको दक्षिणाबाट चल्नुहुन्छ तर उनीहरू त डलरबाट चलिरहेका छन् अब फेरि पछिल्लो चरणमा अहिले तामाङ समुदायबाट आएका व्यक्तिहरू एक रुपियाँको अभियानले पनि तपाईँको 60-67 लाख कलेक्ट गरिकन चाहिने अब पाइलट कोर्स गर्दैछन् कसैले डाक्टरी कोर्स गर्दैछन् यी कुराहरू देख्दा के तामाङहरू आफै स्वावलम्बन छन् धर्मशास्त्री र चाहिँ अब सम्प्रदाय आफै स्थापित गरेर अब राजनीतिक रूपमा पनि सबल हुन सक्लान् भन्ने तपाईँले केही कुरा त देख्नुभयो होला तपाईँको अध्ययनमा के देख्नुभयो तामाङ समुदायको बिचमा पासा जति बेला पनि पल्टिन सक्छ जस्तो पासा पल्टेको एउटा उदाहरण त तामाङ समुदाय नै जो एउटा शक्तिशाली थियो अहिले ऊ एकदम कमजोर भएको छ र जो निचोमा थियो त्यो माथि भएको छ होइन जो कामी थियो ऊ चाहिँ वास्तविक चाहिँ जेठो हो वेद उसको हो तर अहिले कामीको वेद होइन अहिले ब्राह्म बाहुनको वेद भएको छ त्यस कारणले गर्दाखेरि पासा जति बेला पनि पल्टिन सक्छ क्या त्यस कारणले गर्दाखेरि अहिलेको शक्तिशाली व्यक्तिहरूले नसोच्छ कि हामी सधैँ शक्तिशाली बनिरहन्छौँ यो नसोच्नुहोस् यो जसो अफ्रिकाका मुलुकहरू एक समयमा सबैभन्दा शक्तिशाली राष्ट्रहरू थिए नि त अफ्रिकामा तर अहिले आएर अफ्रिका सबैभन्दा कमजोर खानै नपाएको देख्नुहुन्छ तपाईँले नेपाली हुँदा शारीरिक बलमा जति नै बलियो भए पनि बुद्धिमा त नेपालभन्दा कमजोर छ होइन एक समयमा कोरिया कन्दमूल खाएर बसेको देश हो नेपालले पनि सहयोग गरेको देश हो कोरिया एकदम गरिब अहिले पासा पल्टेको छ अहिले नेपालीहरूलाई कोरियनहरूले पालिरहेका छन् कि छैनन् अहिले लाखौँको सङ्ख्यामा नेपालीहरू गएर कोरियामा काम गरिरहेका छन् कि छैनन् यसरी पासा जति बेला पनि पल्टिन सक्छ र तामाङ समुदायले के बुझ्नुपर्छ भन्दाखेरि हामीले विगतका समयमा के गल्ती गऱ्यौँ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई कहाँ गल्ती गर्न पुग्यौँ हाम्रा वरिपरि रहेका मूलवासीहरूमाथि हामीले कतै त अन्य अत्याचार गरेका छौँ कि छैनौँ भनेर अब तपाईँले त्यो सबै गल्तीहरू चाहिँ पहिल्याएर अब सुधार्ने बेला आयो सुधार्नु भएन भने तपाईँहरूभन्दा अलिक फरक समुदाय पनि शक्तिशालीमा पुग्न सक्छ र अहिले जो एउटा शक्तिशाली समुदाय छ पहिलाको समयमा त राजाहरू एउटा क्षेत्रीयको रूपमा हेरिन्थ्यो शासकको रूपमा हेरिन्थ्यो उनीहरूलाई एउटा नम्बर वानमा देखिन्थ्यो तर अहिले आएर ब्राह्मणहरूको समय आएको छ उनीहरू अहिले नम्बर वानमा छन् हरेक ठाउँमा हेर्नु ब्राह्मणहरू देख्नुहुन्छ तर यो कुरा नसोचोस् ब्राह्मणले हामी सधैँ हामी त शक्तिशाली हुन्छौँ भनेर इन्डिया र नेपालको ब्राह्मणले नसोचे पनि हुन्छ यो नसोचे पनि हुन्छ पासा जति बेला पनि पल्टन सक्छ यहाँनिर नेवारी समुदायले तामाङ समुदायमाथि सम्बोधन गर्ने अर्को शब्द तामा भन्ने शब्द प्रयोग गरेको छ यता तामा शब्द र यता चाहिँ ताम्बा शब्द शाब्दिक रूपमा चाहिँ एउटा प्रकारको भाषा भन्ने अर्थ दिँदो रहेछ भाषिक रूपमा भएको यो प्रकारको जागरणलाई चाहिँ नि अन्य समुदायका मानिसहरूले पनि यसरी व्याख्या गरियो यो अझै यो
मूलवासी चाहिँ यहाँ उपत्यकाको सबैभन्दा पुरानो वासी हुनुपर्छ आज सम्प्रभुत्व भएको भाषा हुनु जाति हुनुपर्छ र सभ्यताको हिसाबले संस्कारको हिसाबले सबैभन्दा स्ट्रङ्गेस्ट कम्युनिटी ग्रुपमा देखिरहेको छ अब यसै गरी हेर्दै जाँदाखेरि अब के चाहिँ छ भन्दाखेरिमा यो तामाङ समुदाय बीचमा चाहिँ अहिले जुन किसिमको छ नि विश्लेषण अन्तर्राष्ट्रिय जगतमा कछाड लगाएका र चाहिँ त्यहाँ चाहिँ डोकोमा दाउरा बोकेका उपत्यकावासीहरू हुन् यिनीहरू चाहिँ डोकोमा दाउरा बेच्ने समुदायका व्यक्तिहरू भए तर अहिले पछिल्लो चरणमा कम्युनिटी फरेस्ट अवधारणा जुन ल्यायो इकिमेरको सिद्धान्त अनुसार इकिमेरको चाहिँ आफ्नो घोषणा अनुसार चाहिँ यो चाहिँ सरासर नेपालमा राजनीतिक रूपमा जनजातिहरूलाई त्यसमध्येमा पनि तामाङ समुदायहरूलाई माथि आउन नदिन चाहिँ चरण क्षेत्र गाई बाख्रा चराउने ठाउँलाई चाहिँ नि कम्युनिटी फरेस्ट बनाइयो अथवा रुख काटेर दाउरा बेचेर जीविकोपार्जन गर्ने परिस्थितिका मानिसहरूलाई चाहिँ बन्देज लगाएर एक प्रकारले आर्थिक रूपमा चाहिँ खाँचो र अप्ठ्यारो र चाहिँ गरिब र निमुख बनाएर यिनीहरूलाई अपराधीको रूपमा घोषणा गर्ने अथवा देशको सबैभन्दा ठुलो अपराधीहरू देशमा चाहिँ लामाहरू हुन् तामाङहरू हुन् तामाङहरू ठिक छैनन् भनिकन जुन किसिमको राजनीतिक वैचारिक चाहिँ विश्लेषण गरेर एक प्रकारको कोडिङ र डिकोडिङ गरेर भोटे यस्ता किसिमको शब्दहरू राखिएको छ अब जसरी चाइना र चाहिँ नि कोरियाले फट्को मारेछ नि चाहिँ 52 थरीको चाहिँ प्रजातिको चाहिँ सागसब्जीहरू पकाएर खुवाएर हुर्काएर चाहिँ आज चाहिँ त्यही मलेसिया त्यही किसिमको चाहिँ समुदायको बिचमा चाहिँ श्रम बेचिरहेको परिस्थिति अर्को शब्दमा भन्नुपर्दा यिनीहरू तामाङहरू तामाङ्गोल हुन् है मङ्गोल जे चेङ्गिस खानको सन्तान हुन् भनी पनि भनिरहेका जाई लाग्न सक्छन् यसले एउटै आधा राज्य आधा संसार एकजनाले लडाइँ गर्न सक्छन् भन्ने एउटा भित्रबाट छ नि सत्यको निम्ति लडिराख्ने अधिक एउटा चाहिँ जनजाति एकदमै निडर जनजातिको रूपमा लिइन्छ अब भनिदिनुहोस् अब सांस्कृतिक जागरण अथवा आर्थिक क्रान्तिमा यो त खानपानको व्यवस्थापन जुन छ भोटे जाँड खाने यस्तो किसिमको शब्दहरू छ यो कहिले चाहिँ कुन ढङ्गले चाहिँ परिवर्तन के इसाईकरण अथवा यो किसिमको नयाँ चाहिँ बुद्ध धर्मावलम्बीहरूले जुन ल्याएको अभियान जाँड रक्सी त्याग्ने अभियानले साँच्चै नै यो तामाङ समुदाय समृद्धि अथवा शक्तिशाली जातिको रूपमा स्थापित हुन सक्लन् के देख्नु भएको छ पत्रकारजी तपाईँले निकै लामो कुरा गर्नुभयो जस्तो म त दाउराको कुरा गर्न चाहन्छु हजुर यो त गलत व्याख्या भएको इतिहासमा हजुर जुन व्यक्ति जुन विदेशीले तपाईँहरूको बारेमा चाहिँ यो इतिहास लेख्यो र कोर्यो जुन अवधारणा उहाँले राख्नु भएको छ त्यो अवधारणा त विदेशीको नहुनसक्छ उसलाई कसैले त्यो अवधारणा भरिदिएको हुनसक्छ वास्तविक भएको के भन्दाखेरि चाहिँ यो उच्च समुदायमा रहेको तामाङ समुदाय कसरी दाउरा बोक्ने जङ्गलमा बस्ने बनाइयो भन्दाखेरि चाहिँ समर्पण नगरेको कारणले हो र एउटा पनिसमेन्टको रूपमा चाहिँ यो समुदायलाई चाहिँ त्यति बेला दाउरा बोक्ने बनाइयो जङ्गलमा बस्ने बनाइयो र अरूहरू विभिन्न तपाईँको स्रोत साधनहरूबाट र उपलब्धिहरूबाट र विभिन्न प्रकारको सुख र सुविधाहरूबाट चाहिँ हजुरहरूलाई चाहिँ के गराइयो त अलग्याइयो हजुर र पाखा लगाइयो र त्यो पनिसमेन्ट अनुसार दण्डित अनुसार र इतिहास अनुसार चाहिँ भएको त्यो हो तर जुन व्याख्या विदेशी इतिहासकारले गर्नुभएको छ उहाँको दिमागलाई कसैले भुटेको हुनसक्छ उहाँलाई गलत प्रकारले कसैले इन्टरप्रेट गरिदियो र उसले त्यही कुरा लेख्यो जसरी चाहिँ अहिले भारतले चाहिँ गौतम बुद्ध वाज बर्न इन इन्डिया भनेर चाहिँ बाइबल लगायत विभिन्न त्यहाँ भएका भूमिमा बाइबलको नै भूमिकाहरू हुन्छ नि त बाइबलको कुन प्रकाशन हो के गर्यो भने त्यहाँ बाइबलको भूमिकामा समेत के लेखिएको छ भने गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेको हो भनेर लेखाएको छ र एन्साइक्लोपिडियाहरूमा समेत गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेको हो भनेर उल्लेख भएको छ र इतिहासकारहरूले पनि धेरैचोटि चाहिँ गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेको हो भनेर उल्लेख भएको तपाईँले मैले पाएका छौँ त्यसमाथि पनि युनेस्को समेतले आफ्नो डकुमेन्टमा चाहिँ धेरै लामो समयदेखि त्यो कुरा चाहिँ नेपालले त्यो कुरा गर्नुभन्दा अगाडि भारतले त्यो कुरा गरेको कारणले गर्दाखेरि संसारभरि त्यो मान्यता फैलिसकेको छ तर गौतम बुद्ध त नेपालमा जन्मेको हो नि त हो तर जति नै नेपालले बोलोस् न
अब त्यो फेरिन्छ कि फेरिँदैन त त्यो त पुरानो पुस्तक हो अब त्यसलाई संशोधन गर्यो भने मात्र सुधार गर्यो भने मात्र त्यसो केही हुनसक्छ त्यो पुस्तक पर्टिकुलर पुस्तकमा होइन त्यस्तै गरी इतिहास जसले चाहिँ तामाङ समुदायको बारे त्यस्तो लेख्यो त्यसलाई अब करेक्ट त गर्न सकिँदैन तर करेक्ट भर्सन के हो भनेर अर्को पुस्तक चाहिँ अवश्य पनि ल्याउन सकिन्छ र यसरी चाहिँ यो जुन प्रकारले चाहिँ गलत संस्कृति खालि बोन धर्म मात्र हो भनेर चाहिँ तामाङ समुदायलाई चाहिँ अलग्यायो नि त होइन बोन धर्म मात्र मान्छन् भनेर होइन लामाइजम मात्र मान्छन् भनेर झाँक्री मात्र मान्छन् यिनीहरू प्रकृति पूजक मात्र हुन् भनेर जुन प्रकारको चाहिँ गरिएको छ त्यो पनि एउटा चाहिँ साँगुरो चाहिँ सोच विचार राखेर चाहिँ गरिएको हो तर फराकिलो सोच विचारले हेर्ने भने लामावाद बोनवाद बोम्बो जे जे भन्नुहोस् न अथवा प्रकृति पूजा भन्दा तामाङ समुदायमा अरू पनि धेरै कुराहरू छन् जुन उनीहरूले धेरै लामो समयदेखि अभ्यास गर्दै आएका छन् किनकि उनीहरूले चाहिँ पुजारी मात्र होइन उनीहरू चाहिँ शासन पनि गरिरहेका थिए त शासन कुन आधारमा गरिरहेका थिए त अब विभिन्न प्रकारको बुद्धहरू जन्मिएका थिए विभिन्न मूलवासीहरू पनि विभिन्न बुद्धहरू जन्मे होला नि त ती बुद्धहरूको पनि तपाईँको चाहिँ वास्तवमा चाहिँ गौतम बुद्धको पनि थाहा छ तपाईँलाई गौतम बुद्धको पनि इतिहासलाई मेटाउन प्रयास गरेको थियो भारतले हजुर धेरै लामो समयदेखि नै र गौतम बुद्धको इतिहासमा आधारित भएका जीवनी र इतिहासका पुस्तकहरूलाई पनि भारतले धेरै लामो समय अगाडि नै के गर्दै थियो त जलाइदिएको थियो तर कसरी हो कसरी यो त्रिपिटक चाहिँ कसरी बचेको रहेछ एउटा पुस्तक र अहिले गौतम बुद्धको बारेमा भएको भनेको तपाईँ र मसँग भएको त्यो त्रिपिटक मात्र हो तर त्योभन्दा धेरै थियो त्यसलाई चाहिँ यो अशोकभन्दा अगाडिको एकजना व्यक्तिले नाशै गर्न खोजेको थियो कि होइन त्यति मात्र होइन तर गौतम बुद्धलाई चाहिँ गौतम बुद्धकै समकालीन एउटा व्यक्ति जसले चाहिँ जसले चाहिँ अर्को धर्म त्यति बेला प्रतिपादन गर्दै थियो त्यति बेला गौतम बुद्ध जैन महावीर जैन र एउटा चाहिँ के अरे यो अविक्सम भन्ने एकजना तामिलनाडु एरियाको चाहिँ नास्तिक हुन पुग्यो ऊ चाहिँ यो तिनवटै धर्म नास्तिक थियो त जैन पनि वास्तवमा नास्तिकै हो हजुर तर यो व्यक्तिले के गर्न लागेको थियो भने ठ्याक्क गौतम बुद्धलाई मार्न लाग रहेछ क्या अनि ठ्याक्क त्यति बेला मार्न लागेको बेलामा चाहिँ ठ्याक्क अशोक राजाले देखेछ इन्डियाको अशोक राजाले देखेपछि त्यसलाई चाहिँ खत्तम पार्नु भयो अशोक राजाले अनि त्यसपछि फेरि यो त्यति बेला चाहिँ यो माथिको इच्छा भएर होला ईश्वरको इच्छा पनि भएर होला गौतम बुद्धको चाहिँ शिक्षा चाहिँ महावीर जैन र त्यो अभिक भन्ने व्यक्तिको भन्दा पनि प्रखर रूपमा संसारभरि फैलियो अहिले हिन्दुइज्मले पनि बुद्धिज्मलाई सक्दैन त्यो फिलोसफी त्यति स्ट्रङ भएको छ र अहिले संसारमा फैलेको तिनवटा मुख्य धर्म छन् एउटा क्रिस्टियानिटी छ क्रिस्टियनले नाश गर्न प्रयास गरेको थियो तर ओडारमा कतै न कतै धर्मशास्त्र लुक्यो लुकाएको रहेछ कसैले हामीसँग छ कुमरानको गुफामा भेटियो होइन हजुर त्यसपछि बुद्धिज्म त्यसपछि मुस्लिम इस्लाम पनि क्रिस्टियनिटीको सिस्टर रिलिजन यो तिनवटा धर्म संसारभरि फैलेको छ मुख्य धर्म आउँछ भने यो हिन्दुइज्म चाहिँ अल्पसङ्ख्यकमा आउँछ अहिले अब यहाँनिर सबै कुरो पैसाको खेलमेलो पनि भनिन्छ संसारमा आखिरमा अड्किन्छ त पैसोले भन्ने पनि संस्कारमा अथवा सबै जीवनयापनमा भनिरहेको छ कतै रामबहादुर भञ्ज्याङलाई फसाउन चाहिने 23-24 अरबको चाहिँ चलखेल छ भित्र भन्ने किसिमको बाहिर हल्ला पनि छ अर्कोतर्फ यदि गौतम बुद्धलाई जस्तै यहाँ चाहिँ रामबहादुर भञ्ज्याङले न्याय पाएन भने अब तेस्रो जनयुद्ध सुरु हुन्छ शब्द जस्तो अनुयायीहरूले पनि एक प्रकारले चाहिँ एक प्रकारले घोषणा पनि गरिसकेको अवस्था छ तपाईँले यो सङ्क्रमणकालीन परिस्थितिको यो विषयवस्तुलाई तपाईँको पत्रकारिताको तराजुले एकुरेसी ब्यालेन्स र क्लियरिटीको हिसाबले बताइदिनुहोस् जनताले अब कसरी बुझ्दै कस्तो किसिमको चाहिँ प्रेडिक्सन गर्न सक्छन् अथवा होइन यो प्रेडिक्सन भन्दा पनि मैले विभिन्न विदहरूसँग कुराकानी गर्दाखेरि म त साँच्चै गएर भेटेको छु नि त हजुर घन्टौँ बिताएको छु हजुर उहाँले के भनेका छन् भन्ने विदेशी शक्ति यसमा छ अमेरिका यसमा छ त्यसपछि युरोपियन युनियन यसमा छ किन छ भन्दाखेरि
अब यो ओरिजिनल बुद्धिज्म चाहिँ अगाडि बढेको चाहदैन क्या. अब यो तिब्बती प्रकारको, यो चाइना प्रकारको, अथवा मङ्गोल प्रकारको, यो जापानिज प्रकारको, यो भियतनामी प्रकारको, यो श्रीलङ्का प्रकारको, यो इन्डिया प्रकारको बुद्धिज्म संसारमा फैलेको चाहिँ विभिन्न राष्ट्रहरू चाहन्छन्. यसमा इन्डियाको पनि ठुलो हात छ. हजुर, किन इन्डियामा त दलाई लामा बसिरहेको छ नि त, होइन? भन्न खोजेको, इन्डियामा दुईवटा राजा छ संसारको. एउटा भयो बुद्धिस्ट जो दलाई लामा. हजुर, वास्तवमा सम्पूर्ण बुद्धिस्टको राजा त होइन, फेरि र त्यसपछि फेरि तपाईँले के पाउनुहुन्छ, इन्डियामा अब हिन्दू त छँदैछ, हिन्दू राजा पनि छ, अनि अब क्रिस्चियन पर्यो, बिचमा के थप्या छ भने अहिले मुस्लिम थप्या छ, चारवटा भयो. त के छ भन्दाखेरि, इन्डियाले पनि चाहँदैन कि नेपालमा बुद्धिज्म धेरै फैलियोस्, किनभने इन्डियालाई त आफ्नो बनाउनु छ. सकेसम्म वेदहरू पालना गरेको, टिका टाला लगाएको, माला लगाएको, बुद्धिस्टहरूले पनि शिवको नाम जपेको चाहन्छ, हिन्दूहरू चाहन्छन् क्या. त्यही चाहेको कारणले गर्दाखेरि तपाईँले पशुपति जबरजस्ती पशुपति बनाएको देख्नुहुन्छ. त्यहाँ त विश्व वास्तवमा त गौतम बुद्धको मन्दिर हो भन्ने कुरा थाहा पाइसकेका छ, थाहा पाइसक्यो, इतिहासकारहरूले बताइसकेका छन्. त्यो त पाइसकेका छ, कसैले लुकाउन सक्दैनन्, लुकाउन त सक्दैन, सक्छन्, सक्दैन. अब यो त विभिन्न व्यक्तिले भनिरहेका छन्. अब आङ्काजीजीले त्यसलाई त स्पष्ट पारिदिनु भयो, र साथसाथै एउटा संयन्त्र, गोप्य संयन्त्रबाट के थाहा पाइसक्यो भन्दाखेरि चाहिँ पशुपतिकै केही टिम मेम्बरहरूले चाहिँ यो कतिको सही रहेछ भनेर खोजतलास गर्दै गर्दाखेरि त साँच्चीकै रहेछ क्या. थियो साँच्चीकै, अधिकांश रूपमा त्यहाँ जताततै गौतम बुद्धको शिव टाउको काटेर चाहिँ त्यो शिवको टाउको राखेको राखेको, यो विडम्बना हो. हजुर, दुःख कुरा हो. नेपालीहरूले त्यस्तो गर्ने विद्युतै आउँदैन. हजुर, नेपालीहरू त यस्तो खालको मानिसहरू होइन, होइन. तर बुद्धि आइरहेको छ कहाँ भन्दा चाहिँ इन्डियाबाट आइरहेको छ, आइरहेको छ. यहाँ चाहे अभिषेक जोशीको कुरा गर्नुहोस्, चाहे हिजो त्यो जुन एउटा त्यो के दिवाकर साई भन्नुहोस्, चाहे तपाईँ ध्रुवराज लुइटेल भन्नुहोस्, पुष्पराज आचार्य भन्नुहोस्, अथवा विभिन्न बाबाहरू, अस्ति एउटा श्रीवास कर्णदास भन्ने जो डुप्लिकेट सर्टिफिकेट बनाएर आयो नि, उनीहरू नेपालीहरू हुन्. नेपालीहरूमा त्यस्तो हुँदै हुँदैन, तर जब उनीहरू विदेशीबाट परिचालित हुन पुग्छन्, विदेशीहरूको भेस्टेड इन्ट्रेस्टमा, त्यसले उनीहरू चाहिँ एउटा विकृत बाटोमा पुर्याउँदछ. हजुर, एउटा भारत विस्तारवादमा लाग्यो नि, जसरी पृथ्वीनारायण शाह पनि त भारत विस्तारवादमा लाग्यो नि त. पृथ्वीनारायण शाहको पालादेखि नै यो एक प्रकारको चाहिँ नेपाललाई चाहिँ असली हिन्दुस्तान बनाउने तपाईँको अभियान थियो नि त, एकदमै. तर त्यो अभियान त कहिले पुरा हुँदैन, पुरा हुँदैन, किनभने उसकै गुरुले के भनेको छ भने यो तिमीले कहिले गर्न सक्दैनौ, तिमीले यो गरे भए चाहिँ हुन्थ्यो, तर तिमीले यो नगरेको कारणले यो लक्षण पुरा हुँदैन. तिमीले शराब पाउँछौ. तसर्थ पृथ्वीनारायण शाहको मृत्यु कसरी भयो, 31 वर्षको उमेर पनि रहस्यमा छ र भनिएको छ उसलाई चाहिँ तामाङ समुदायले नै खत्तम पारेको हो भन्ने, रसुवागढीमा मरेको हो भन्ने, तामाङ समुदायले नै खत्तम पारेको हो भन्ने छ यो व्यक्तिको, है? हजुर, यो धेरैजनाले भनेको थियो मलाई, यो मैले 3-4 जनासँग समय बिताउँदाखेरि, विदहरूसँग समय बिताउने बेला चाहिँ, पृथ्वीनारायण शाहले तामाङ समुदायले अति नै भएन तपाईँको चाहिँ अत्याचार गरेको कारणले गर्दाखेरि, धेरै तामाङ समुदायको रगत बगाएको कारणले गर्दाखेरि, तामाङ समुदायको अस्तित्वलाई मेट्न प्रयास गर्न खोजेको कारणले गर्दा, बदलाको भावना राखेर चाहिँ केही त्यस्ता शक्तिशाली तामाङ समुदायबाट नै एउटा गोप्य तरिकाले यिनलाई चाहिँ आक्रमण गरेर यिनलाई चाहिँ भनौँ न, जसरी जर्मनमा हिटलर कसरी मर्यो थाहा छैन नि त, एउटा विभिन्न प्रकारको हाइपोथेसिस त छँदैछ, हाइपोथेसिस त, तर युदीहरूको विरुद्धमा लड्दा लड्दा के भयो भने ऊ आफै खत्तम भयो नि त. पृथ्वीनारायण शाह पनि लड्दा लड्दा आफै खत्तम भयो क्या. जस्तो यहाँनिर एउटा कुरा पनि जोडेँ पत्रकारज्यू, चङ्गिज खानले त्यो चाहिँ विश्वको चाहिँ आधा हिस्सा जित्नको निम्ति 75% चाहिँ पर्सन चाहिँ ल्यान्ड चाहिँ उसले कभर गर्दाखेरि एउटा मिथ बनाएको, त्यो मिथले नै त्यत्रो सपोर्ट गरेको उदाहरण छ. के मिथको मित्रताको कारणले चङ्गिज खानको इतिहास कोसँग मित्रता गाँस, त्यहाँनिर चाहिँ उसको चाहिँ लडाकु चाहिँ कमान्डरसँग मित्रता गाँसेको कुराहरू छ. यहाँ पृथ्वीनारायण शाहले पनि मिथ लगाएर, भक्तपुरको राजासँग मिथ लगाएर राज्य जितेको छ. यहाँनिर अब यहाँ तामाङ समुदाय पनि मित्रताको लागि ज्यान दिने खालको मानिसहरू छन्. अब के गौतम बुद्धले फेरि नयाँ गौतम बुद्धले फेरि चाहिँ एउटा बुद्धिस्ट मोनार्कसँग मिथ लगाउँदा, अथवा त्यस्तो किसिमको शक्ति
जुन गोले राजाको चाहिँ इतिहासमा चाहिँ त्यहाँ रसुवाको चाहिँ जुन किसिमको घटना गोसाईकुण्डमा नागलाई समेत आक्रमण गरेको उदाहरण छ, यसलाई चाहिँ राज्य सत्तै पल्टाएर रामबहादुर भञ्जनकै शासन नेपालमा आउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ? एउटा दैनिक यो आधुनिक विश्लेषण तपाईँ आजभन्दा हजारौँ वर्ष पुरानो कुरामा पुग्नुभयो, अब त्यो अहिले आएर दोहोरिँदैन। त्यति बेला तपाईँको समय थियो, त्यो व्यक्तिहरूको समय थियो, तर अहिले आएर समय बदलेको छ। अब अहिले आएर समय चाहिँ ब्राह्मणहरूको भएको छ नि त, अहिले क्षेत्रीहरू पनि तल छन्। अहिले क्षेत्रीहरूले अब कतै पनि पार्टिसिपेट गरेर देखिँदैन। क्षेत्रीहरूको मोस्टो धर्म खसहरूको त बास्टो मोस्टो हो नि त, मास्टो त्यो तपाईँलाई थाहा छ, दोरबहादुर विष्टको नि हत्या गरियो नि त, हत्या गरियो। ऊ त कहाँ गयो के हो थाहा छैन नि त। ऊ त क्षेत्रीको लागि चाहिँ खस क्षेत्री भन्दा नि खसको लागि चाहिँ खसको उत्पत्ति कहाँ भएको भनेर जुम्ला जाजरकोट कता कता उहाँले रिसर्च गर्ने क्रममा चाहिँ उहाँलाई चाहिँ यस्तरी गुम गराइयो कि उहाँको हत्या भयो के कसैलाई थाहा छैन। तर उहाँको छोरा केशरबहादुर विष्ट त फेरि हिन्दूवादी अभियानमा अगाडि बढाएको छ नि, यसलाई यो ब्राह्मणहरूको के हुन्छ नि बानी, चोट पनि लाउने र त्यो चोटलाई मलमपट्टि गर्ने बानी पनि हुन्छ बाहुनको। ब्राह्मणहरूको एउटा धेरै चरित्रहरूमध्ये एउटा चरित्र के भन्दा चाहिँ तपाईँलाई चाहिँ दुःख दिनुसम्म दिने, तपाईँको खुट्टा भाँचिदिने, हिँड्न नसक्ने बनाउने, लास्टमा चाहिँ सरी पनि नभन्ने तर अन्तमा गएर माया गरे भेटो पनि तपाईँलाई एउटा व्हील चेयर ल्याइदिने, व्हील चेयर ल्याइदियो पनि त माया गरेर त देखियो देखियो। अब तर वास्तवमा के हो भन्दाखेरि चाहिँ उसले तपाईँलाई के बनायो त दास बनायो, व्हील चेयर त उसले दियो। व्हील चेयर त अब तपाईँले जति नै तपाईँ व्हील चेयर पाए पनि अब त्यो दुई खुट्टा भएको त तपाईँ बन्न सक्नुहुन्न। अनि ब्राह्मणहरूको एउटा मनस्थिति के हुन्छ भन्दाखेरि हामीले घाउ पनि लाउनुपर्छ र त्यो घाउमा हामीले औषधि पनि गरिदिनुपर्छ भन्ने, त्यो एक प्रकारको घिनाउना मनस्थिति धेरैजनालाई थाहा छैन, तर थोमस बोगटीले भन्दैछ ब्राह्मणवादको यो सबैभन्दा डरलाग्दो मनस्थिति हो। अब ठ्याक्कै भनिदिनुहोस् पत्रकारज्यू, तपाईँले रतनपुरको चाहिँ घाँस दाउरा काट्दै बाख्रा चराउँदै बस्ने चाहिँ सम्बुद्धि मार्गका अनुयायीहरू, हालखोरियामा बसिकन चाहिँ बाख्रा चराउँदै बस्ने दाउरा बोक्ने चाहिँ तामाङ समुदायको अनुयायीहरू जो छन्, उहाँहरूको जीवन अन्यल छ, उहाँहरूको मुक्तिको मसिया नयाँ बुद्ध अथवा लिटल बुद्ध अथवा रामबहादुर भञ्जनले कहिले नयाँ पाउला? अब न्याय रामबहादुर भञ्जनजीको कुरा के छ भन्दाखेरि चाहिँ तपाईँले उहाँको उपदेशहरू सुन्नुभयो, उहाँको बायोग्राफी पढ्नुभयो भने के पाउँछ भने पहिलाको जुनियामा पनि रामबहादुर भञ्जनजीको तपस्या भङ्ग भएको थियो अरे यही व्यक्तिको, यो नि अवतार लिएर आएको अरे क्या उसले पनि त्यही भन्छ है। हजुर, यिनी पनि वास्तवमा ललितपुरवासी हुन्, वास्तवमा ललितपुरवासी हुन्, आसाङबाट गएका हुन् भन्ने, ललितपुरवासी हुन् तर पछि अब बसाइसराई भएपछि आमाको कता कता बसाइसराई उनको बाजेको पुता पुर्खाको चाहिँ यता ललितपुरमै हो, ललितपुरको आसाङ। यिनीहरू भनेको लामा परिवारबाट हुन् र यिनको जिजुबा चाहिँ जिजुबाजालाई चाहिँ मान्छेले के भनेर चिन्छ भने उड्ने परिवार, उड्ने व्यक्ति भनेर चिन्छ। यिनीहरूको परिवार पहिलेदेखि नै त्यस्तै अद्भुत तरिकाको परिवार, उड्न सक्ने क्षमता भएको। अब उसको पनाती झन् कस्तो शक्तिशाली होला त यो, होइन रामबहादुर भञ्जन। हजुर, त म के भन्न चाहन्छु भन्दाखेरि रामबहादुर भञ्जनजीको घटना यदि साँचो हो भने, किन शक्तिमा जस्तो शाक्यमुनि बुद्धलाई त्यो सबै कुरा अनुभव गरिसकेपछि चाहिँ ऊ चाहिँ बुद्धत्व प्राप्त गर्न हिँडेको थियो नि त, तर यो लिटल बुद्धको घटना अलिक फरक छ। यो लिटल बुद्धले केही पनि अनुभव गरेको थिएन, थिएन केही पनि अनुभव नगरेको कारणले गर्दाखेरि ऊ पहिल्यै बुद्ध बनिदियो, पहिल्यै बुद्ध बनिदियो र यहाँ त अलिकति उल्टो घटना देख्यो। त यिनले अनुभव गर्नको लागि त अब यिनीसँग पैसा पनि थिएन पहिला, पहिलाको गौतम बुद्धसँग त पैसा सैसा सबै थियो, त्योसँग उसलाई चाहिँ दिगदार लागेर चाहिँ ऊ छोड्या हो नि त। भलै उनले परिवारको लागि निभाउनु पर्ने जिम्मेवारी निभाउन सकेन, सकेन पहिलाको गौतम बुद्धले पनि, शाक्यमुनि गौतम बुद्धले पनि। हजुर, सबै कुरा सबै तरबाट मान्छे पर्फेक्ट हुन सक्दैन, तसर्थ त्यो गुप्त गौतम बुद्ध भन्दा पनि अहिलेको यो मैत्री बुद्ध चाहिँ, अब गौतम बुद्ध आफैले भनेअनुसार चाहिँ मैत्री बुद्धले धेरै नयाँ कुराहरू गर्छन्, म भन्दा पनि फरक र मेरो शिक्षालाई उसले अन्त गर्छ भनेको पनि छ छ छ र यसो हेर्दाखेरि पुरा भएको देखिन्छ, यो मैले देखिन्छ। हजुर है,
एकदम गौतम बुद्धले भने जस्तै एक्ज्याक्टली पुरा भइरहेछ। यति यति हजार वर्षपछि जन्मिन्छ भन्दै गर्दाखेरि 24 घन्टाको दिनलाई तपाईँले गर्नु भएन भने त डेटलाई तपाईँले चाहिँ रङ भेटाउनुहुन्छ। तर तपाईँले 12 घन्टालाई लिएर एक दिन गर्नुभयो, जस्तो जिजस क्राइस्टले बाइबलमा के भन्नुभएको छ भने दिनमा 12 घन्टा हुन्छ भने हो नि त, दिनमा भनेपछि 24 घन्टामा कति दिन हुने भयो? दुई दिन हुने भयो। तसर्थ तपाईँ एउटा क्रिमिनल हुनुभयो, हजुर, तपाईँलाई जेल हालिँदाखेरि चाहिँ तपाईँलाई 6 वर्षको सजाय दियो भने तपाईँलाई कति वर्ष जेल हालिन्छ? तपाईँलाई त डबल भयो, होइन, 6 वर्ष तपाईँलाई जेल हालियो भने कति वर्षमा तपाईँलाई जेलबाट छुटाइन्छ? त्यसको डबल 3 वर्षमा। 3 वर्षमा 3 वर्षपछि तपाईँलाई जेल भनेपछि त्यहाँ पनि 12 घन्टा एक दिन गर्ने रहेछ कानुनअनुसार पनि। कानुनअनुसार तसर्थ 12 घन्टाको एक दिन गर्ने हो भने यो एउटा विधसँग मैले कुरा गर्दा गर्दाखेरि उहाँले पनि धेरै खोजतलास गर्दा गर्दा उहाँले यसरी भन्नुभयो, यदि 12 घन्टाको एक दिन गर्ने हो भने चाहिँ जुन मैत्रेय बुद्धको बारेमा चाहिँ गौतम बुद्धले भन्नुभएको थियो त्यो व्यक्ति चाहिँ यिनै हुन्, यो वंश नै हुन्, अरू होइनन्। त्यो छ एउटा लक्षण, त्यो पुरा भयो। त अर्को लक्षण कुन पुरा भएको छ भन्दा चाहिँ गौतम बुद्धले भनेका छन् कि 1 फुटको मान्छे जन्मेको हुन्छ। तसर्थ रामबहादुर बमजनजीको समयमा 1 फुटको मान्छे थियो नेपालमा, थियो थियो, उनले गिनिज वर्ल्ड बुक समेत पनि जिते नि त, नेपालकै होचे मान्छेको रूपमा जन्मिएको। अर्को लक्षण पनि पुरा भयो, अर्को लक्षण पनि पुरा भयो, हजुर। अनि अर्को सेतो काग देखिन्छ भनेको थियो, हजुर। र अनुसन्धान गर्दै गर्दाखेरि यो समयमा चाहिँ हिमाली भेगमा चाहिँ साँच्चीकै गौतम बुद्धले भनेको जस्तै त्यो पहाडी भेगमा चाहिँ सेतो काग पनि देखियो, सेतो कलरको काग देखियो। तसर्थ यो तिनैवटा लक्षण पुरा भएको देखिसकेपछि हामीले के भन्न सकिन्छ भन्दाखेरि सम्भवत यो रामबहादुर बमजन भन्ने व्यक्ति मैत्री बुद्ध हुन सक्छन्। अब ट्याक्कै भनिदिनुहोस्, मैत्री बुद्ध रामबहादुर बमजन हो, त्यसकारण हलखोरियाका व्यक्तिहरू रतनपुरका जङ्गलमा चाहिँ बाह्रा चराउने व्यक्तिहरूले त एउटा मसिया पायो, नयाँ बुद्ध अवतार पायो। अब नेपाल सरकारले छ नि, यसलाई त संस्थागत गरेको छैन नि। होइन, यो यस्तो हो, तपाईँ मैत्रेय बुद्ध हो कि होइन भनेर संस्थागत गर्ने चाहिँ नेपाल सरकारले होइन, कुनै पनि मान्छेको जमातले होइन, यो नितान्त धार्मिक कुरा हो, आत्मिक र अलौकिक कुरा हो, र आध्यात्मिक कुरा हो, र यो दार्शनिक कुरा पनि हो। तसर्थ जै जति आरोप रामबहादुर बमजनजीमाथि लागे तापनि अहिलेसम्म प्रमाण फेला परेको छैन, जसले जे भने पनि प्रमाण एउटा सिङ्गल भेटिएको छैन। त म रेपको घटनालाई तपाईँको अगाडि राख्न चाहन्छु। पहिलाको जुनीमा, आजभन्दा 5-6 वर्ष अगाडि, नभन 500 वर्ष अगाडि, त्यस्तो घटनालाई कसैले रेपको आधारमा हेर्थे? हेर्दैन थिए। गौतम बुद्धकै पालामा त्यस्तो घटनालाई, एउटा किशोरी र एउटा त्यस्ता गुरुको सम्बन्धलाई रेपको घटनाको रूपमा हेरिन्छ? त्यो त गौतम गरेको उदाहरण छ। चुप लागे नि नानी, अहिलेको कानुन त विभेदकारी छ नि त, विभेदकारी छ। तसर्थ एउटा ब्यालेन्स तरिकाको कानुन हेर्ने हो भने त यहाँ त लेडिजको नि गल्ती देखियो, लेडिजको गल्ती त स्पष्टै देखिएको छ। भनेपछि यहाँ त ती मैत्रेय बुद्ध र लेडिजमा त सम्झौता भएको देखियो नि त, त्यो काम हुँदै गर्दाखेरि, यदि यौनलाई भएकै हो भने पनि, भएकै हो भने पनि। तसर्थ मैले तपाईँलाई के भन्न खोजेको हो भने, जति यौन काण्डको कुराहरू उहाँ लगाए तापनि यहाँ कतै न कतै ती आनीहरूको पनि गल्ती देखिन्छ त्यति बेला त्यही समयमा चाहिँ। तसर्थ एउटा आनी आउनुभयो, उनी निर्दोष छ भन्नुभयो, कति आनीहरू कति मानिसहरू चाहिँ हराएको कुराहरू छ। तसर्थ कता हराउनु भयो, के भयो, होइन, त्यो रामबहादुर बमजनले नै गरेको हो कि होइन भन्ने कुरा कसैलाई प्रमाण छैन। त्यहाँभित्र मध्ये जसले पनि गरे हुनसक्छ। त्यहाँ जस्तो उदाहरणको लागि माविस्ट पार्टीमा पहिला बादल भन्ने एकजना व्यक्ति थिए, तै बादलको धेरैजनासँग अफेयर थियो, बादलको तर प्रचण्डको अफेयर होइन नि, होइन। तसर्थ त्यहाँ कसै न कसै ती भिक्षुहरूकै त्यस्तो भएकाले गर्दाखेरि भिक्षुले पो मारे पो हो कि भिक्षुले पो गाडे हो कि के थाहा। अनि रामबहादुर बमजनले आरोप लाउनु मिल्छ यसमा? त्यो पनि अर्को कुरो हो, शब्द
लाई अर्को शब्दमा भन्नु पर्दा आनी छैन डोलमाले यौन भनेको कुरा चाहिँ एउटा चाहिँ बेसिक नीड हो. सन्त साधुलाई यसरी गर्यो भने यसरी सोच्नु हुँदैन, यसरी विश्लेषण गर्नु हुँदैन. हामी विवाह नगरे पनि यौनबाट टाढा छैनौँ भन्ने शब्दहरू प्रयोग गरिराख्नु भएको छ. दोस्रो कुरो, यस्तो स्यान्डलहरू जुन किसिमको अवतारीको चक्लेट खाएपछि पवित्र भइन्छ भन्ने जुन कथन छ हिमालय समुदायमा, यसकै आधारमा विश्लेषण गरौँ भने हजारौँ यस्तो केसहरू निस्केला जहाँनिर चाहिँ कुण्ठित रूपमा, दन्तित रूपमा, अघोषित रूपमा त्यहाँनिर चाहिँ एक प्रकारको चारित्रिक एउटा गुणहरू त देखिन्छ. अर्को कुरो चाहिँ स्पष्ट रूपमा त्यस प्रकारको चाहिँ संसर्गलाई अथवा यस प्रकारको फिजिकल इन्टिमेसीलाई सम्भोग भनिँदै गर्दा हजारौँ चाहिँ यहाँनिर चाहिँ गुम्बाहरू खाली हुन सक्लान्, त्यो पनि तपाईँले देख्नुभएको होला. दोस्रो कुरो फेरि त्यहाँ मात्र होइनन्, हजारौँ चाहिँ यहाँनिर चर्चको फादरहरू र चाहिँ ननहरूको बिचको सम्बन्ध पनि यस्तै भइरहेका छन्। अब यसलाई कहाँ कति कुन इन्टिमेसीमा कुन ढङ्गले विश्लेषण गर्ने भन्ने कुरा लाग्यो. तर अब राजनीतिक अभियानकै क्रममा माओ नामको एउटा ग्रेट लिडरले पनि चाहिँ जनयुद्धको स्ट्रेस मेटाउनै भनेर चाहिँ नि एक प्रकारको सम्भोगलाई नै एक प्रकारको कल्चर बनाएको उदाहरणहरू छ. अब नेपालको कन्टेक्स्टमा हामी 13 वर्ष जनयुद्धमा त्यस्तो धेरै द्वन्द्वको बिचमा चाहिँ जनवादी विवाहहरू भएको छ जुन सामाजिक रूपमा चाहिँ स्पष्ट रूपमा आमा बुवाको कुनै किसिमको चाहिँ सांस्कृतिक चाहिँ विधि विधान अनुसार त भएको होइन, तथापि त्यसलाई त विवाह अथवा जनवादी विवाहको चाहिँ एउटा रूप त दिएको देखिन्छ. अब यसलाई लिनुहोस्, यदि त्यो स्त्रीले रामबहादुरसँग चाहिँ त्यस्तो चाहिँ वैवाहिक सम्बन्धमा गरिनुपर्ने किसिमको कार्यक्रमहरू गरेकै रहेछ भने यसलाई त्यो सम्प्रदायले व्याख्या गर्ने हो कि सरकारले व्याख्या गर्ने, यसलाई के चाहिँ? अब तपाईँले एउटा कुरा के जान्नुपर्छ भने आज भ्यालेन्टाइन डे हो, आज कति यस्ता विवाहित नभएका व्यक्तिहरू यौन गरेर बसिरहेका छन्, आज होटेलहरू प्याक छन्, आज होटेलहरू प्याक छन्, रिसोर्टका होइन ती क्याबिनहरू प्याक छन्. अहिले होटेलहरूको तपाईँको आज एकदम स्पेसल डे हो, एकदमै बिजनेस हुन्छ, खालि केटाहरू केटी आएको हुन्छ, स्कुलका केटाकेटी पनि त्यहाँ जम्मा भएका हुन्छन्. अब के भनियो, के भन्ने, विवाहमा सीमित हुँदो रहेछ कुरो. आज मैले भर्खर बिहान हेरेको छु त्यहाँ, हजुर, केटाहरू केटी हाँसो मात्रै हिँडेका छन्, हिँडेका छन्, उमेर पनि पुगेका छन् बिहे गर्ने. हिजो हामीले हेऱ्यौँ, एउटा केटीले एउटा केटाले झापड हान्दै थियो म बाइकबाट आउने बेलामा. हेर्नुहोस् त, यो के हो भन्दाखेरि यो यस्तो हो क्या, तपाईँ एउटा शक्तिशाली मानिस भइसकेपछि तपाईँले आइमा मान्छेलाई पछ्याइरहनु पर्दैन क्या, आइमा मान्छे आफै आउँछन्. मेरो हातमा 10 वटा सुन हुनुपर्छ, आइमा मान्छे आफै आउँछन् भनेपछि आइमा मान्छेले त्यो सुनको लागि जे पनि गर्न सक्छन्, जस्तो जे पनि गर्न सक्छन्. केस आत्महत्या नगरे तापनि तपाईँलाई खुसी पार्नको लागि जे पनि गर्न सक्छन्. भएको छ त इतिहासमा यो सन्धि, तसर्थ यो बमजनजीसँग जुन घटना घट्यो के को लागि घट्यो त, अथवा जुन राजा महाजनसँग चाहिँ घटनाहरू घट्छ, रखेलहरू राख्छन्, आइमा मान्छेले किन रखेलहरू बसिरहेका छन् त अहिले, अथवा पहिला पनि किन बसिरहेका छन् त? अहिले पनि गोप्य रूपमा तपाईँको अरबपतिहरूको 3-4 वटा श्रीमती हुन्छन्, एउटा श्रीमती हुन्छन्, अरू रखेल हुन्छन्, अहिले ठाउँ ठाउँमा राखिदिएका हुन्छन्, घरहरू किनिदिएका हुन्छन् अहिले पनि. त यहाँ त के देख्यो भन्दाखेरि विभेदकारी न्याय देखिन् त, अन्याय देखि, न्याय कानुन देखियो. अब एउटा उदाहरण, त्यो स्त्री बाहिर निस्कियो र उसलाई रामबहादुर भञ्जनले दोस्रो तेस्रो श्रीमतीको रूपमा स्वीकार गरे उदाहरणको लागि, र विधि विधान अनुसार यो धर्मले न्यायचित मान्यो भने त्यो प्रश्न उठाउनेहरू गलत हो भन्न मिल्छ कि, अथवा त्यो स्त्री गलत भन्ने मिल्छ कि, कानुन गलत भन्न मिल्छ, समाज गलत, कुन रूपले चाहिँ यसको चाहिँ परिणाम के हुन सक्ने सम्भावना देख्नु भएको छ पत्रकारज्यू? अब नम्बर एक त उसलाई के भएको त्यो प्रमाण छैन, प्रमाण छैन, स्त्री बाहिर निस्केको छैन पहिलो कुरा. प्रमाण नभएपछि कसरी उसलाई श्रीमती बनाउने, कसरी उसलाई रखेल बनाउने त? रामबहादुर बमजनजीले मलाई यस्तो यस्तो गर्यो भनेर ठेट प्रमाण त दिन सक्नु पऱ्यो नि त.
प्रमाण चाहिँ जेरो छ शून्य छ अनि प्रमाण जेरो र शून्य भएको अवस्थामा प्रमाण जेरो र शून्य भएको अवस्थामा चाहिँ यस्तो घटना हुन्छ प्रमाण ठेट दिन सक्नु पर्यो नि त अहिले कस्ता कस्ता प्रोसेसहरू आइसक्यो साइन्टिफिक मेडिकल प्रोसेसहरू आइसक्यो रामनगर बमदञ्जी दुई हप्ता तिन हप्ता भइसक्यो त्यहाँ हिरासतमा रहेको अहिलेसम्म खोइ त प्रमाण रामनगर बमजन दुई तला तिन तलाबाट हम्फालेको प्रमाण खोइ त भनेपछि सरासर यो कुनै कानुनी रूपमा पनि रामनगर बमजन निर्दोष देखिनु भयो किन निर्दोष भन्दा प्रमाण छैन र अर्को वैज्ञानिक तवरले पनि अहिलेसम्म चाहिँ यिनीहरूले केही पनि प्रमाण दिन सकेका छैन नि त र यो वैज्ञानिक र कानुनी युगमा वैज्ञानिक संयन्त्रबाट प्रयोग गरेर चाहिँ बमदञ्जीको विरुद्धमा प्रमाण दिन नसकेपछि उनी निर्दोष देखिएन निर्दोष त स्पष्टै देखिनु भयो पत्रकार अनि आम जनताले जानिरहेका छन् देखिरहेका छन् त्यसकारणले अब हामी अब यो भिडियोबाट यही निष्कर्ष निकाल्न सक्छौँ कि अन्त्यको समयमा र अन्तिम समयमा पनि यही बताउन चाहन्छु दर्शकवृन्दहरू रामबहादुर बमजनले अन्याय भएको छ एकजना श्रव्य दृश्य सामग्री प्रस्तुत गर्ने क्रममा नजिकबाट ग्रासरुट लेभलबाट स्टडी गर्नुभएको पत्रकार बन्धु यहाँ जो हुनुहुन्छ दर्शकवृन्द थोमस बोगडीजीको कुराको निष्कर्षबाट हामी यही कुराहरू आङ्कलन गर्छौँ हाम्रो देशमा जन्मिएका नयाँ बुद्धहरूले न्याय पाउनुपर्छ हस् त तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद छ हस् धन्यवाद